बालबालिकामा विकासको समस्या। भिजुअल इम्पेयरमेन्ट। भिजुअल इम्पेयरमेन्ट भनेको के हो अथवा VI। भिजुअल इम्पेयरमेन्ट भन्नाले देख्ने क्षमता कमजोरी हुनु हो। आँखाले अस्पष्ट वा केही कुरा नदेख्दा मान्छेहरूलाई विशेष किसिमका बानी नलगाइकन आफ्ना दैनिक कामकाजहरू पूरा गर्न मुस्किल वा असम्भव हुन्छ। भिजुअल इम्पेयरमेन्ट के कारणले हुन्छ? VI का विभिन्न कारणहरू शरीरको कुन भागमा असर परेको छ भन्ने आधारमा वर्गीकरण गर्न सकिन्छ। यो दुई समूहमा विभाजित छ। आँखामा संरचनागत असर पार्ने अवस्थाहरू जस्तै मोतियाबिन्दु, ग्लकोमा, रेटिनोपैथी र अल्बाइनिजम। मस्तिष्कमा चोट लाग्नु जस्तै एस्फिक्सिया, ट्रमा, ब्याक्टेरिया वा भाइरसका कारण भएका संक्रमणले मस्तिष्कमा चोट लाग्नु, यसले दृष्टि सम्बन्धी काम गर्ने मस्तिष्कका क्षेत्रहरूमा असर पार्छ। भिजुअल इम्पेयरमेन्टले बच्चाहरूलाई कसरी असर पार्छ? जब VI भएका बालबालिकाले कुनै चिजमा हेर्छन्, उनीहरूलाई सबै धमिलो देखिन्छ र अरू मान्छेका शरीर र अनुहार स्पष्टसँग देख्न उनीहरूलाई मुस्किल हुन्छ। त्यसैले आई कन्ट्याक्ट सही हुँदैन। उनीहरूको आँखै अगाडि राखिएको कुनै ठूलो वा चलिरहेको खेलौनामा पनि उनीहरूले चासो नदेखाउन सक्छन्। अन्धोपन भएका केही बालबालिकाले चम्किलो प्रकाशमा पनि आँखा नझिम्क्याउन सक्छन्, जबकि यस्तो अवस्थामा अरूले आँखा घोच्न वा मार्न सक्छन्। VI भएका बालबालिकाले राम्ररी देख्न नसक्ने भएकाले उनीहरूको वरिपरिको वातावरणको जानकारी लिने क्षमतामा असर पर्छ। फलस्वरूप उनीहरूको हिँडाइको विकासमा पनि असर देखिन्छ। उनीहरू सामानहरूमा ठोकिने वा लड्ने डरले अपरिचित वातावरणहरूमा यताउता चल्मलाउन नमान्ने खालका हुन्छन्। भिजुअल इम्पेयरमेन्ट हुँदा बिस्तारै हात र आँखाको तालमेल र सहकार्य प्रभावित हुँदै जान्छ र यसले सूक्ष्म स्थूल विकासमा असर पार्छ। यी बालबालिकाले अक्सर आफ्ना इन्द्रियहरूमा भर पर्छन्। यसमा पर्ने कुराहरू हुन् आवाज, छुवाई, गन्ध, स्वाद, जानकारी लिन र सिकाइका लागि वेस्टिबुलर र प्रोप्रियोसेप्टिभ इन्द्रियहरू। उनीहरू अक्सर बलियो आत्मरक्षा देखाउँछन् र चलमलाउन डराउँछन्। यसले बिस्तारै उनीहरूको दैनिक गतिविधिमा असर पर्छ। उनीहरूको यताउता चलमलाउने क्षमता कम गर्छ र कुल र स्थूल मोटर विकासमा प्रभाव पर्छ। VI भएका बालबालिकाले आफ्ना आमा बुवाका अनुहारका प्रतिक्रिया र हावभाव राम्ररी देख्न सक्दैनन्। त्यसैले आमा बुवासँग आँखामा हेरेर बोल्ने र दोहोरो संवाद गर्ने क्षमता कम हुँदै जान्छ। जब आमा बुवाले उनीहरूका वरिपरि भएका सरसामानबारे व्याख्या गर्ने कोसिस गर्छन्, तब बालबालिकाको ध्यान खिच्न गाह्रो हुन्छ। फलस्वरूप उनीहरूको भाषा विकासमा ढिलाइ हुने सम्भावना धेरै हुन्छ। सामान्यतः VI भएका बालबालिकाको सुरुवाती वर्षहरूमा मानसिक क्षमता विकासमा ढिलाइ हुने गरे पनि VI भएका बालबालिकामा धेरै किसिमका मानसिक क्षमताहरू हुन सक्छन्। केहीमा औसत मानसिक क्षमताहरू विकास हुन्छन् भने केहीमा विशिष्ट सबल पक्षहरू विकास हुन सक्छन्। उनीहरूको मनोवैज्ञानिक विकासका सम्बन्धमा VI भएका बालबालिकामा आफ्ना आमा बुवासँग प्रारम्भिक अन्तर्कार्यमा तालमेल मिलाउन नसक्ने हुने जोखिम हुन्छ। यसले पछि गएर अपनत्व र सुरक्षाको प्रत्याभूति स्थापना गर्नमा असर पार्छ। VI भएका बालबालिकालाई कसरी मद्दत गर्न सकिन्छ? VI भएका बालबालिकाको समस्या सुरुमै पहचान गर्नु र उपचार गर्नु एकदमै जरुरी छ। केही मेडिकल समस्याहरू शल्यक्रियाका माध्यमबाट निको पार्न सकिन्छ, जस्तै मोतियाबिन्दका लागि शल्यक्रिया र रेटिनाका समस्याका लागि लेजर थेरेपी। धमिलो देख्नेहरूको दृष्टि क्षमता करेक्टिभ लेन्सहरू र चस्माहरूको माध्यमबाट बढाउन सकिन्छ। अल्बाइनिजम वा रेटिनाइटिस पिगमेन्टोसा जस्तो वंशानुगत रोगहरूका कारण भिजुअल इम्पेयरमेन्ट भएको भए जोखिम व्यवस्थापन र भविष्यमा गर्भधारण गर्ने निर्णयका लागि पनि आनुवांशिक परामर्श आवश्यक हुन्छ। मेडिकल उपचारको अतिरिक्त तालिमहरूले पनि उनीहरूको विकासमा मद्दत पुर्याउन सक्छ। यसले उनीहरूको मोटर सिपहरू विकास गर्ने र आफै हिँडडुल गर्ने आत्मविश्वास बढाउन मद्दत गर्छ। पछि निर्देशनहरू र हिँडडुल गर्ने तालिमहरूले आफ्नो समुदायमा सुरक्षित हिसाबले यात्रा गर्न सघाउँछ। VI भएका बालबालिकाका दृष्टिकोण कस्तो हुन्छ? यस्ता बालबालिकाको दीर्घकालमा दृष्टि क्षमता कस्तो हुन्छ भन्ने कुरा उनीहरूको दृष्टि कमजोर हुनु वा गुम्नुका पछाडि के कारण छ वा दृष्टि प्रणालीमा कस्तो असर परेको छ भन्नेमा भर पर्छ। अवस्था बिग्रिँदै जाने रोगहरूमा बिस्तारै दृष्टि गुम्दै जान्छ। जस्तै रेटिनाइटिस पिगमेन्टोसा रोगमा देख्ने शक्ति र क्षेत्र बिस्तारै खुम्चिँदै जान्छ। यसको विपरीत मोतियाबिन्द र ग्लकोमा जस्ता आँखा सम्बन्धित रोगहरूका कारण VI भएको भए समयमै उपयुक्त उपचार गर्दा धेरै सुधार हुन सक्छ। यदि VI मस्तिष्कको चोटका कारण भएको भए
समय र निरन्तर तालिमसँग उनीहरूको दृष्टि क्षमता सुधारिँदै जान्छ। भिजुअल इम्पेयरमेन्ट भएका बालबालिकाको समस्या सुरुमै पहिचान गर्न र उपचार गर्न एकदमै जरुरी छ।